छोरो आउँदा खेरि छोरालाई यहाँ भेटौँ ल, मैले तेरो आमा बहिनी र छोरीलाई मैले मारिदिएछ कि, ल जे गर्छ गर, छोराले यहाँ भेटे अरे बाउलाई, छोरालाई पनि भने हजुरले चाहिँ कतै थाहा पाउनु भैरव उसको अघिको घटनास्थलको तिन तैलीमा बसेर सम्पूर्ण कागजी प्रक्रिया सम्पन्न गरेर अहिलेको लागि टिचिङ हस्पिटल म भएको टोल त्यता सहजी गर्नु ऊ त्यहाँ माथि जानु, ऊ त्यहाँ ओरेन्ज कलरको लुगा देख्नु भएको छ त्यतै जानु, ए हो त बाटो छ जानु जानु मैले भेटेको प्रहरीले बोलाउँदाखेरि अब यहाँ ढोका खोल्नलाई चाहिँ फेरि स्थानीय जनप्रति नभए नहुने रहेछ र उहाँले मलाई बोलाउनु, म दौडेर आउँदाखेरि हामी घर भित्र हेर्दाखेरि म त भित्र हेर्न सक्ने स्थिति नै भएन, म जहाँसुकै नै हेर्थेँ तर यो यस्तो विभत्त हत्या चाहिँ अहिलेसम्म देखेको थिएन। यस्तो किसिमको अपत्यारिलो घटना एउटा सामान्य स्वाभाविक मानिसले गर्न सक्दैन, मानिस जब बौलाउँछ तब यस्ता किसिमको घटना गर्न सक्छ, यस अर्थ जसले मार्नुभयो उहाँको मानसिक सन्तुलन ठिक थिएन कि भन्ने प्रश्न चाहिँ उठ्यो है सर। त्यो चाहिँ होइन, उहाँ चाहिँ के भने चुरोट गुणी पनि नहाने जाँदो नहाने एकदम त्यहाँ के भने हाम्रो यो घरको गाह्रो लगाएर हिँड्ने मिस्त्री हुनुहुने रहेछ, केही समय उहाँ स्वयं उत्र यहाँ स्वयं उनीहरू चाहिँ काम गर्दै हुनुहुने रहेछ, अनि त्यो काम गर्ने उसमा अब के भयो उहाँलाई कसको टर्चर पऱ्यो, त्यहाँ काम पनि छोड्नु पऱ्यो, अहिले छ महिनादेखि चाहिँ उहाँ काम नगरिकन बेकामी भएर यहाँ बसेर खाइरहनु, छोरालाई पैसा पठाइदियो भने छोराले पैसा पठाइदिन्छ खाने, बुहारी पनि हुन्थेन बुहारीसित उभियो, अब एउटै उसमा चाहिँ उहाँले चाहिँ मेरै घरमा भाडामा माग्नु भएको थियो, मेरो परिवार चाहिँ अब अहिले चाहिँ धेरैजना परिवार भएको नदिनु भनेर उहाँ यहाँ 10,000 बस्नु भएको रहेछ, पहिले मेरै घरमा भाडामा आजभन्दा चाहिँ एक वर्ष अगाडि मेरै घरमा आउनु भएको थियो र मेरो श्रीमतीले दिनु भएन, धेरैजना बच्चा भा के अरे धेरै परिवारहरू हुनु दिँदैन भने उहाँले दिनु भएन, यहाँ चाहिँ अब यहाँ हाम्रो काठमाडौँको मान्छे के भने घर ठुलो बनाउने भाडा खाने भाडा जे जस्तो मान्छे भए पनि राखिदिने तर उहाँको आचरण नबुझ्ने नागरिकता सायद केही पनि नलिने, त्यस्तो भएकाले हाम्रो यो नागरिक अब हामी चाहिँ के भने हामी जनप्रति भएको नाताले भाडामा कस्तो मान्छे राख्नुहुन्छ भाडामा कस्तो मान्छे बस्ने र यिनीहरूको पहिचान खुल्ने मान्छे मात्रै राख्ने भन्ने हाम्रो चाहिँ अवधारणा छ, अब हामी बिस्तारै सुरु गर्दैछौँ। हस् हस् थ्याङ्क यू नमस्कार।
भैरव उसको अघिको घटनास्थलको तिन टैलीमा बसेर सम्पूर्ण कागजी प्रक्रिया सम्पन्न गरेर अहिलेको लागि टिचिङ हस्पिटल म भएको टोलले त सहजीकरण गर्छ। यो घटनाको बारेमा चाहिँ अब म चाहिँ अनुभिज्ञ छु किनभने अब हामी हिजोसम्म चाहिँ सँगै एउटै परिवार जस्तो भएर बसेको होइन घरबेटी म होइन हाम्रो भएको साग यताउति पिठो चामल भन्ने पानीचोटी खाइरहेको हिजोसम्म है तर अहिले बिहान उठ्दाखेरि त्यस्तो हामीले पनि खबर पाएको होइन जब उहाँको बुवा आउनुभयो तपाईँ मात्रै थाहा पाएको कि एक वर्ष भोलि एक वर्ष के अरे एक वर्ष पुरा हुन्छ भोलि 10 गते भोलि 10 गते आएर बसेका हुन् आजसम्म केही झगझगडा भएको छैन झैझडा भयो भने त हामी अब माथि तिन तला पर्छ उहाँको व्यक्तिगत स्वभाव कस्तो थियो जसले आफ्नो बुहारी छोरी बुहारी समेतको एकदम परिवारमा मिलाप एकदम थियो राम्रो मिलाप थियो अब कारण त अब पछि खोतल्दै जाँदाखेरि पत्ता लाग्ला कि अनुसन्धान गर्दाखेरि होइन त्यो त अब हामीले खोज्ने कुरो पनि भएन र हामीले अनुसन्धान गरेको कुरो पनि भएन त्यो त सूर्य सेनिकाले अनुसन्धान गर्छ होइन उनीहरूलाई थाहा होला तर परिवारमा चाहिँ मिलापै थियो हिजोको दिनसम्म मिलापै थियो हिजोको दिनसम्म सँगै उनीहरू दुईजना बुढी बुढी नारिएर मतलब त्यहाँ आमाको घरमा आज पूजा कि आजको भोलि कहिले पूजा भन्दै थियो भाँडाकुँडा लिएर गएको भन्दै थिए माथि पसलमा अब श्रीमती कतिवटा ल्याए कतिले ल्याउँछ त्यो चाहिँ मलाई थाहा भएन होइन श्रीमती चाहिँ अब श्रीमती हो अब उनी सँगै बसिरहेको हो बालबच्चा पनि छन् थिए अब मरेर गइहाले त्यो भन्ने कुरै भयो। हजुरको घरमा चाहिँ उहाँको परिवारको कतिजना सदस्यहरू बसोबास? मेरो घरमा उनीहरू बुढा बुढी अनि बुहारी 3 जना अनि 6 जना त्यसरी उहाँले त्यसरी त्यस्तो धारिलो हतियार प्रयोग गर्दा उहाँको आवाज बेलुका यो त बिहानी पखको कुरा अरे भन्ने कुरा बेलुकाकै होइन नि त बुहारी बिहान सबैले काममा गइन् होइन अनि छोरालाई खाजा किनेर लिएर भने छोरालाई खाजा किनेर पठाए त बाउले अनि त्यही मौका पारेर उसले अब 10-15 मिनटको भित्रमा यो काम गरिसकेछ। छोरो आउँदाखेरि छोरालाई यहाँ भेटौँ ल मैले तेरो आमा बहिनी र छोरीलाई मैले मारिदिइसकेँ ल जे गर्छ गर छोराले यहाँ भेट्याएर बाउलाई छोरालाई पनि भनेको हजुरले चाहिँ कतै थाहा पाउनु म त अरू मान्छे आएपछि थाहा पाएको नि त नि हामी त माथि नै थियौँ नि हामी त अब बिहान दुध ल्याइदिन्छ तपाईँको होइन अनि दुध लिएर गयो अब दुध लिन आयो लिएर गयो कुचो लायो भनेकोमा त्यस्तो पनि हामीलाई केही पनि थाहा भएन कि उनी 7, 7:30, 8 बजी कहिले पनि उठ्दैन जहिले पनि त्यही हो कि उठ्ने समय अरू दिन जस्तै अरू दिन चकमन नै हो चकमन नै थियो अरू दिन पनि त्यही समयमा उठ्ने हुने म घरबेटी घरबेटी मेरो बद्री प्रसाद बजे है जस्तो कति महिनादेखि यहाँ बस्दै आउनु भएको थियो एक वर्ष भयो भोलि 1 साल हुन्छ योभन्दा अगाडि उहाँहरूको झगडा घरमा भएको यताउतिहरू केही थाहा पाउनु हामीलाई थाहा पाएको भए त झगडा गर्ने मान्छे भयो भए त हामी उनीहरूलाई पहिले नै मादक पदार्थ सेवन गर्नुहुन्थ्यो बुढो चाहिँ त चुरोट रक्सी यताउति खाने केही कुनै थिएन हामी 2 दिन हामी बर्थडेमा बोलायो उनीहरूले हामीलाई हामी यहाँ छोराहरूको छोरीको बर्थडे पनि आयौँ खायौँ रक्सी चुरोट यताउति भन्ने कुरो केही पनि थिएन जस्तो कि घरबेटी घरबेटी हुनुहुन्छ होइन अब के लाग्यो अब मान्छे त सुरक्षित रहेको छ नि त त्यसले गर्दा तपाईँले भन्नुभयो अनुसार तपाईँ एकदम शालीन स्वभावको शालीन सभ्य व्यक्ति भाडा चलेकै भरमा उहाँले त आफ्नो अब के हुन्छ भनेदेखि तपाईँको कुनै उनीहरूको भित्री आन्तरिक कारण पनि हुनसक्ला बाहिर भन्न नसकेको कुरा कसैलाई भन्ने कुरा पनि त हुँदैन नि त अब तपाईँको र तपाईँको श्रीमतीको झगडा हुन्छ तपाईँले बाहिर गाउँठाउँमा भन्दै त हिँड्ने कुरा आउँदैन त्यस्तै भयो हुनसक्ला हजुरलाई आन्तरिक त्यस्तै हुनसक्ला के त अब त्यो अब अनुसन्धानको पाटोमा अनुसन्धानले गर्छ त हामीले होइन होइन हामी कहाँ झगडा भएको थिएन होइन अब त्यो अब पुलिसले सबै कुरा थाहा छ उनीहरूलाई उनीहरूले अब अनुसन्धान गर्ला अनुसन्धानको पाटो होला होइन उहाँको बुवाले बसेको एक वर्ष भयो भन्नुभयो एक वर्षमा उहाँले अहिलेसम्म पनि झगडा गरेर हामीले थाहा छैन झगडा गरेर पनि थाहा छैन हामीसँग कुनै पैसाको लेनदेनमा किसिम पनि होइन उनीहरू दुई दिन तिन दिन अगाडि दिन्थे कहिले काहीँ अग्रिम दिन्थे हामीले अब बाहिरको साग थियो हामी बाँडेर खान्थ्यौँ उनीहरू पनि कहिले आउँथे बाँडेर खान्थे हामीसँग नि राम्रो सम्बन्ध थियो उनीहरूको परिवारमा पनि हामीले राम्रै सम्बन्ध देखिरहेको थियौँ त्यस्तो कुनै पनि यताउति केही पनि झगडा झै झगडा हामीले भएको केही पनि देखेनौँ हामी दुईजना मात्रै हो हाम्रो घर परिवारमा बस्नु बुढाबुढी मात्रै होइन अरू बस्दैन कोही पनि त्यो घटना चाहिँ गोप्य भयो कि कसरी भयो के भयो भन्ने कुरा नि गोप्य नै भयो भनौँ न बाहिर आउन सक्यो बाहिर आउन सक्यो अब ऊ नमाचेको भए अब केही अब थाहा पाउँथ्यो होला होइन ऊ आफूले पनि सुसाइड गरेर मरिदियो त्यस कारण चाहिँ अब
सिटन्टै साफ भयो भन्ने कुरा जस्तै नै भयो कि अब कति टाढा उहाँले सुसाइड गर्नुभयो यता हरिसिद्धि रे कता पहिला त स्वयम्बुबाट फोन गरेर भन्ने कुरा गएको थियो अहिले चाहिँ हरिसिद्धिको यो वार्ड कति टाढा छ यहाँबाट होला 2 किलोमिटर उहाँको बुवा आएर के तपाईँलाई के भन्नुभयो उहाँको बुवाले अब मलाई त केही नै भन्नु भएन उहाँले अब बोलाउनु भयो अब तल आएँ अब थाहा भयो त्यति उहाँले हजुरहरू जब प्रहरी आइसके पश्चात उहाँको जो हत्या गर्नेको ससुरा र मृतकको बुवा आइसक्नु भए पश्चात हजुरले ढोका खोल्न भित्र छिर्दै गर्नुहुँदा चाहिँ ढोका बाहिरबाट होइन हामीले त ढोका खोलेन पुलिस होइन होइन अब भित्रबाट लग भित्रै अब सुसाइड गरेर मारेर भित्रबाट लग गर्थे उसले चाहिँ के गर्छ बाहिरबाट ताला लगाइएको थियो ताला होइन छेस्किन मात्रै लगाएको ताला लगाउनु मात्रै लगाएको तपाईँले फोड्नु एक छोरो पनि आज छोरो पनि भित्र पसेको छोरो फोड्नु भयो फोडेको होइन तालै लगाएको थिएन नि ताला लगाएको लक त लगाएको थियो भित्रबाट भित्रबाट कसरी लगलानु अब जुन मार्ने मान्छे बाहिर निस्किसकेपछि भित्रबाट लगलानु प्रहरीसँग हजुर पनि भित्र जानु भएको थियो म गएन प्रहरीले आएर खोलेको हो अब सबभन्दा पहिला त उसको छोरा गयो हजुरले देख्दा अवस्था कस्तो थियो अवस्था कस्तो थियो म भित्र हामीले जानै दिएन नि हामीले मैले अरू पनि जाउँ हेरेँ हेरौँ भन्दै मैले भित्र जानै नदिएको कसैले उहाँको छोरा अहिले कहाँ हुनुहुन्छ के जानकारी छ उहाँको छोरा उहाँको सानो छोरा त यतै थियो कता उसले गोलमरी किनेर ल्याएर त्यहीँ किचनमा राखेको छ अहिले घरमा ऊ छोरा चाहिँ पहिला भित्र पैसा हुनुपर्छ खाजा किन पठाएको छोरालाई उसले कति कति वर्षको हुनुहुन्थ्यो उहाँ अहिले कति कति क्लासमा पढ्ने 8 क्लासमा कति क्लासमा पढ्ने कति मिनटमा यस्तो भयो यो 7 र 8 बजीको बिचमा हुनुपर्छ पाउने 8 बजीतिर हो कति मिनटमा यस्तो चाहिँ घटना चाहिँ 15-10 मिनटमा भयो उसले छोरालाई पनि भनेर गएछ छोरालाई यहीँ खाजा किन आउँछ यहीँ भेटेछ अरे छोरालाई छोरालाई चाहिँ उहाँले हातपात गर्ने चुट पिलाउने काम गर्नु भएन छोराले चाहिँ के भनेर जानु मारेछ नि मैले तेरो आमालाई पनि मम्मीलाई पनि मारिदिएँ बहिनीले पनि मारिदिएँ छोराले पनि मारिदिएँ भनेर भनेर मारिदिएँ भनेर भन्नु ऊ चाहिँ हजुरबाट अब भित्र छिरो त्यहाँ अब खाजा पनि भित्रै राखेछ अहिलेदेखि मैले म त्यहाँ साइन गर्दाखेरि खाजा पनि भित्र राखेर यो घटना हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई घटना हेर्दाखेरि अब त्यो कुनै आवेशमा आएर अब भित्र आन्तरिक पारिवारिक किचलै हुनसक्छ मेरो विचारमा हजुरलाई के लाग्छ अहिलेसम्म यत्रो समयसम्म झगडा नगरिकन बसेका मान्छेहरू त बाह्य रूपमा हामीले झगडा भएको हामीले देख्दा पनि देखेनौँ झगडा मिलाएको पनि होइन यदि झगडा हुँदो हो त हामी यहाँ यस्ता झगडा गर्ने मान्छेलाई हामी राख्नु पनि सक्दैनौँ किनभने हामी पनि शान्तिमै बस्न चाहन्छौँ होइन झगडा भएपछि छिमेकीले पनि चाहिँ मान्दैन सुहाँदैन नि त तिम्रो घरमा यस्तो कस्तो मान्छे ल्याएर आयो झगडा गरे भन्ने कुरा हुन्छ त्यस कारणले अब झगडा भएको यतो भनेपछि काहीँ न काहीँ उहाँभित्र त्यो आफ्नो परिवारप्रतिको असन्तुष्टि अथवा असन्तुष्टि परिवारप्रतिको असन्तुष्टि हो असन्तुष्टि हो अब यो कुरो मुनियामा बोल्न मिल्दैन त्यो सबै अब अनुसन्धानले गर्छ स्वयं प्रहरीले पनि यो कुरो सबै थाहा अहिले पोस्टमार्टम ल धन्यवाद अहिले यहाँ